नमस्कार, आज हामी एउटा सानो पिकनिक कार्यक्रममा छौँ। आज 2079 साल कार्तिक 19 गते शनिबार, कार्तिक शुक्ल द्वादशी तिथि, हामी सैन्य महिना नगरपालिका वडा नम्बर 2 अवस्थित, यो दुई वर्ष यो दुई अवस्थित एउटा हिल पार्क भन्ने एउटा सानो पिकनिक स्पोटमा छौँ। यहाँ हामी लगभग कतिजना छौँ, 13-14 हामी यहाँ पिकनिकको लागि आएका छौँ र रमाइलो सँगसँगै एउटा परिचयात्मक कार्यक्रम राखौँ भनेर एउटा हाम्रो सानो बसाइ भएको छ र यसमा हाम्रो ज्येष्ठ हाम्रो साथी अभिभावक हाम्रो सागर महत्रा छेत्री यहाँ हुनुहुन्छ भने मैले मेरो पर्सनल्ली एउटा अभिभावकको निर्वाह गर्ने चाहिँ हाम्रो अनन्त सर मेरो छेउमा बस्नुभएको छ। तथापि परिचयात्मक कार्यक्रम मेरो दाहिनेपट्टिबाट हाम्रो साथी लोकबहादुर थापाजीलाई म चाहिँ रिक्वेस्ट गर्छु। नमस्कार हजुरहरूकै चाहिँ लगभग यो फेसलाई देखिरहनु भएको यो च्यानलदेखि ब्लग देश प्रदेशबाट पनि चिन्नुहुन्छ र मेरो वास्तविक नाम चाहिँ लोक थापा मगर हो। म सैन्य महिना एक रानी बुगियामा बस्छु र यहाँहरू सबै मेरो साथीहरू हुनुहुन्छ उहाँले भने जस्तै र यहाँ आज हामी पिकनिक स्पोट यो के भन्छ हिल पार्कमा आइसकेका छौँ र एकदम इन्जोय पनि गरियो। जे होस् एकदमै रमाइलो महसुस गरिएको छ, सबैसँग यसरी बसियो, रमाइलो भयो र यस्तै रमाइलो अरू पनि हुनुपर्छ भन्ने मेरो मान्यता र यति भन्दै मैले मेरो माइक्रोफोन मेरो यहाँलाई हजुरको नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ रामप्रसाद पौडेल, जन्म घर चाहिँ अर्खाँची, अहिले हाल चाहिँ व्यवसाय गर्दै आएको रूपन्देहीमा र आजभन्दा 5 वर्ष पहिला कोरिया 5 वर्ष बसेर यहीँ नेपालमा आएर केही गर्नुपर्छ भन्ने मनसा आएर यहाँ चाहिँ व्यवसाय गर्न थालेको छु। अहिले चाहिँ मैले ठेक्कापट्टा के अरे हाम्रो कन्स्ट्रक्सन सेवा निर्माण सेवा सम्बन्धी काम गरिरहेको छु अनि अरू त त्यस्तै हो, अब यही काम गरिरहेछौँ होइन। आज चाहिँ धेरै रमाइलो भयो, हाम्रो सबै साथीहरूसित चिन्जान कार्यक्रम पनि भयो र धेरै साथीहरूसित नयाँ पहिलोचोटि आज चिन्जान भयो, एकदम खुसी छौँ गर्दछु। सबैलाई नमस्कार, मेरो नाम विज्ञान बगाले मगर, मेरो पहाड घर गुल्मी बडगाउँ, हाल म कार्यरत चेक रिपब्लिक युरोपको, अहिले चाहिँ अब नयाँ नयाँ हो म यतातिर पसेको, त्यसैले अब साथीहरूसँग दाइहरूसँग यसरी रमाइलो गर्न पाइयो, एकदम खुसी लाग्यो। फेरि आउँदा दिनहरूमा म आउँदाखेरि यसरी नै साथीहरू भेटेर दाइहरू भेटेर रमाइलो गर्न पाइयोस्, यही छ मेरो चाहना, अरू केही छैन। नमस्कार, मेरो नाम नारायण पोखरेल, घर मेरो पार घर अराहाँची र हाल म सैन्य महिना एकमा यहीँ बस्छु र अहिले कार्यरत एउटा सानो व्यवसाय छ र आजभन्दा 2 वर्ष पहिला म दुबईमा बस्थेँ र अब नेपालमै केही गरौँ भनेर कोरोनाको कारणले गर्दाखेरि नेपाल फर्कियो र अहिले सानो व्यवसाय गरेर निरन्तरता दिइरहेको छु र आजको पिकनिक एकचो हामी यो सैन्य महिना दुईको यो हिल पार्क भन्ने पिकनिक स्थलमा छौँ। यहाँ अति रमाइलो महसुस भइरहेको छ र नयाँ साथीहरूसँग परिचय गर्न पाउँदा अति नै आत्मीय एकदम खुसीको साथ रमाइरहेका छौँ र यो सुरुमा आयोजक गर्नुहुने साथीलाई पनि म मेरो तर्फ हामी सबैलाई उहाँलाई हजुर सबै साथीहरूलाई नमस्कार। मेरो शुभ नाम टङ्क प्रसाद भूषाल अनि मेरो पहाड घर अरहाँची मालरानी हङ्सपुर भन्ने ठाउँमा पर्छ। म मेरो बसाइ चाहिँ अहिले छैन महिना एकै पर्छ कर होइन एक वनकट्टा। मैले के गर्छु भन्दा त वैदेशिक रोजगारमा अहिलेसम्म थिएँ, अब चाहिँ के गर्ने भन्ने नेपालमा बल्ल खुल्नु पनि हुँदैछु। साथीभाइसित जमघट भइयो, आज बढी खुसी एकदम खुसी लाग चिन्जानु भयो होइन, नयाँ अनुहार देख्न पाइयो, सोचेभन्दा रमाइलो भयो। हाम्रो लोकबहादुर थापालाई एकदम धन्यवाद छ, जे होस् दुःखको अब कति गरेर के गरेर लिएर आउँला, के चाहिँ बिचबिचमा भयो होइन। धन्यवाद माइक्रोफोनको लागि। मेरो नाम ज्ञानेन्द्र भूषाल, मेरो पहाड घर चाहिँ अर्घाखाँची।
तर बसाइसारी गरेर अहिले सैनमैना रूपन्देहीको सैनमैना नगरपालिका वडा नम्बर एक स्थित रानीबगियामा म बसोबास गर्दछु र म अहिले वैदेशिक ऊर्जा व्यवसायसँग सम्बन्धित कामहरू गर्दछु। मेरो अफिसको नाम चाहिँ नेपाल एचआर सोल्युसन प्लस सिद्धार्थ डायग्नोसिस सेन्टरको सञ्चालक पनि हो म। आज हामी बसोबास गरिरहेको क्षेत्रको साथीहरू चाहिँ यसरी प्रथम पटक यसरी हामी जमघट गर्ने परिचयात्मक कार्यक्रम गर्ने भविष्यमा पर्ने दुःख सुख साटफेर गर्ने हिसाबले चाहिँ हामी आज पिकनिक स्पोटमा छौँ। त्यही नै हो, अब आज एकदमै रमाइलो भयो, भविष्यमा पर्ने दुःख सुखहरू हामी साटफेर गर्छौँ भन्ने चाहिँ हामीले यहाँ चाहिँ कुराहरू गरेका छौँ, यो हुने नै छ। त्यही नै हो, मेरो परिचय धेरै ठुलो छैन, म मेरो माइक्रोफोन। धन्यवाद ज्ञानजी। नमस्कार सबैलाई, मेरो नाम अनन्तराम गेवाली, मेरो जन्मघर गुल्मी थोर्गा रुरु क्षेत्र गाउँपालिका, हाल सैना महिना एक र तपाईँहरूको नजिकै भनौँ चाहिँ मैले बसोबास गर्दै आइरहेको छु। र आजको कार्यक्रममा सुरुमा प्लानिङ गर्ने हाम्रो दाई भाइ जो पनि हुनुहुन्छ सबैलाई चाहिँ एकदम धन्यवाद, साह्रै रमाइलो भयो। आगामी दिनहरूमा पनि यस्तै गरी विभिन्न योजनाहरू बनाएर यस्तै हामी एकबद्ध भएर अगाडि पनि बढौँला, सधैँभरि हरेक सुख दुःखमा चाहिँ साथ एक आपसमा चाहिँ बाँडेर गरौँला भन्ने चाहिँ। नमस्ते, म युवराज पन्थी, मेरो घर राखाजी मालरानी गाउँपालिका वडा नम्बर 8, हाल चाहिँ महिना महिना एक बनकट्टा पर्छ। म विगत 5 वर्षदेखि यति बस्दैछु, त्योभन्दा अगाडि म वैदेशिक रोजगारको सिलसिलामा विदेश थिएँ, अहिले चाहिँ यति आएर 2-3 वर्ष व्यवसाय लोकबहादुर थापा यसो भनेका थियौँ, अनि लो गरौँ भन्दा भन्दै टाइम मिलेको थिएन। धेरै दिनको प्रयासपछि आज चाहिँ सबैजना मिल्ने, कोही नयाँ साथीहरू अनि कोही पुराना गाउँघरतिरका सबै हाल अहिले वनकट्टा रानीबगिया आसपासका साथीभाइसँग रमाइलो गर्न पाइयो, यसमा चाहिँ सबभन्दा सबैलाई चाहिँ धन्यवाद। हामी सबै जो आयौँ फेरि पनि यस्तै यस्तै कार्यक्रम गर्दै राखौँ, हामी चाहिँ एक आपसमा रमाइलो गरौँ, सहयोग आदान प्रदान गरौँ, त्यसले चाहिँ अझै सहज हुन्छ। हामी सबै आचार्य, मेरो पहाड घर चाहिँ बागलुङ, अहिले बसोबास चाहिँ सैना महिना एक रानी बगियामा हो। होइन, सबभन्दा पहिला त म धन्यवाद यो कार्यक्रमको आयोजकलाई दिन चाहन्छु। होइन, म भनेको अब सैना महिनामा सरेको 3 वर्ष जति भयो, मैले यहाँ कसैलाई नचिनेको, अब सालमा एकफेरि छुट्टीमा आइन्छ, कसैलाई नचिनेको हुनाले आज चिन्न पाएको मौका पाएको छु, सबैलाई म धन्यवाद दिन चाहन्छु। यो हाम्रो ज्ञान हाम्रो भुषाल भाइ अनि सबै हाम्रो टिमलाई म धन्यवाद दिन चाहन्छु, आज सबैसित परिचय भयो। मेरो सागर महतारा, मेरो घर प्युठान, अहिले हाल चाहिँ सैना महिना एक हानी भोग्य, म चाहिँ इन्डियामा कार्यरत छु, 1 साल चाहिँ घर आएर बस्छु, 1 साल चाहिँ उता गएर काम गर्छु। र त्यस्तै गरेर म कहिले चाहिँ घर आएपछि यसो चाहिँ कहिले कुखुरा पाल्ने काम पनि गर्छु, हेर्नुहोस् कहिले च्याउ बनाउने काम पनि गर्छु, अब मौका पर्छ जे पर्छ त्यही काम गर्छु। होइन, अब घर आएको बेलामा अब टाइम पासको लागि भए पनि होइन एउटा एउटा चाहिँ काम गरेर बसे आउँछु। होइन, नमस्कार, म अजय अधिकारी, मेरो घर सैना महिना नगरपालिका वडा नम्बर 1 नयाँ बस्ती, अहिले हामी सबै पिकनिकमा आएका साथीहरू धेरै जस्ता नयाँ बस्तीबाट आएका छौँ, अनि हाम्रो यो नयाँ बस्ती भनेको सबैजना अहिले नयाँ बसाइसारेर आएको ठाउँ हो, खास त्यहाँ कोही घर बस्ती थिएन, अहिले सबै हामी नयाँ नयाँ परिचय कार्यक्रम राखेका छौँ। मैले जागिरको क्षेत्रमा नेपालमै छु, अहिले नेपाल इन्स्टिट्युट ब्याङ्क बुटो ब्रान्चमा टापचोमा काम कार्यरत छु। है, ब्याङ्किङ सम्बन्धी कुनै समस्या कुनै जानकारी दिन चाहनु भने मलाई सुन्न सक्नुहुन्छ। अब म अब नेपालै छु, विदेशतिर गएको छैन, धेरै साथीहरू विदेश गएर जानु भएको छ, अब उहाँहरूलाई पनि अब केही सुन्नु पऱ्यो, जानकारी लिनु पऱ्यो भने मलाई सुन्न सक्नुहुन्छ। अब हामी अहिले एउटा नेटवर्क भने हामी 13 जना आएको छौँ अहिले पिकनिकमा, हामी एउटा कुनै एउटा जानकारी लियो भने हाम्रो कुराहरू सेयर गऱ्यौँ, कुनै एउटा काम गर्न सक्छौँ, त्यसको लागि हाम्रो टिम बनेको छ, पछि पनि हाम्रो यो नेटवर्क रहिरहन्छ भनेको हामीलाई ल्याइरहेको छ, त्यस कारणले हामी साथीहरू। नमस्कार सबैजना अग्रजहरूलाई, मेरो नाम लक्ष्मण शर्मा, पहाडघर बागलुङ कान्टी खोला 2, अहिले सैना महिना एक रानी बगियामा बसोबास गर्दै आएको छु, करिब 2 वर्ष भइसक्यो। आज यस कार्यक्रम पिकनिक कार्यक्रम सहभागी हुँदा साह्रै खुसी लागेको छ, साथीहरूसँग परिचय गर्न पाउँदाखेरि, आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू हुँदै जाओस्। मेरो काम चाहिँ अहिले वैदेशिक उसमै छु म, पछाडि चाहिँ
के हुन्छ हेर्दै जाउँ। सबैलाई नमस्कार, म ईश्वरी प्रसाद पन्थी, घर रहाँची अंशपुर, मालारानी 8 वर्ष, बसाइ बर्मा चोक। मैले जागिर गर्छु यातायात व्यवस्था कार्यालय सवारी पुटोलमा, बेलवास छ अहिले ऐश्वर्य छ। त्यस हुनाले आज यो पिकनिक आयोजना गरेर चिनजानु भयो सबैजनासित धेरै धेरै धन्यवाद। त्यही भन्दै अब यो पिकनिक आयोजना गर्ने साथीलाई धेरै धेरै धन्यवाद र यत्रो साथीहरूसित चिनजानु भयो त्यसको लागि धन्यवाद। धन्यवाद हामी उपस्थित सबैजना साथीहरूले हामीले परिचय कार्यक्रम समापन गरेका छौँ र यो एउटा हामी आज खुसीको एउटा माहौल क्रिएट गरेर चाहिँ मात्र बसेका छौँ। भविष्यमा हाम्रो कुनै अवस्थामा चाहिँ दुःख पर्न सक्छ, सुख पर्न सक्छ, दुइटै माहौललाई चाहिँ हामीले चाहिँ यही अनुसारले अनुसरण गर्न सकौँ, सहयोग गर्न सकौँ, त्यसमा चाहिँ हामी इन्भल्भ हुन सकौँ, हेलचेक्राइ नगरौँ अथवा नदेखे जस्तो नगरौँ। अब यो हाम्रो जति पनि हामी बसेका छौँ जसलाई जे पर्छ सुखमा अथवा दुःखमा त्यसमा चाहिँ होइन हामी चाहिँ त्यसमा इन्भल्भ हुन सकौँ, त्यसमा हाम्रो चाहिँ जाँगर चलोस्, आलस्यपन नचलोस्,